allow our crew passengers to arrive back when it's ready. म चाहिँ अहिले टाउन हलमा बसिरहेको छु हाम्रो रामजी र प्रदीपजीलाई पर्खिरहेको छु टाउन हल स्टेसन अनि यहाँ चाहिँ वर्ल्ड टावर हाम्रो अफिस अब साथीहरू अहिले कहाँ आइपुगेर छ हाम्रो रामजी चाहिँ आम हेरिङ नाउ भनिराख्नु भएको छ है हो भनेर चाहिँ मैले अलिकति पर्खिने बेला भएको छ म पर्खिनु पर्ने बेला भएको छ अब अनि अब उहाँलाई पर्खिराख्दा चाहिँ म एउटा कफी लिनु पर्यो यहाँ पनि रहेछ क्याफे है कता मिठो छ क्याफे कफी त्यता लिनु पर्यो यो चाहिँ गाइस टाउन हल ब्याक देन मेमोरिजहरू आउँछ म चाहिँ पहिला चाहिँ धेरै यहाँबाट चाहिँ हामी चाहिँ काममा जान्थ्यौँ र अब चाहिँ पहिला चाहिँ यहाँ गाडीहरू कुद्थ्यो अहिले चाहिँ ट्रामको लेगहरू बनाएको छ है अहिले चाहिँ गाडी कुद्न पाउँदैन अब कति बोल्यो हामी चाहिँ यता जानु पर्ला जस्तो छ क्याफे अब यहाँभित्र हाम्रो अफिस चाहिँ यहाँ छ है छ अब म चाहिँ क्याफभित्र लाग्नु पर्यो ल त्यही कफी लाएर चाहिँ यो मुनि चाहिँ सपिङ सेन्टरहरू छ यो मुनि चाहिँ यहाँ पनि तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न खालको स्रोतहरू छ अलिक विन्डी छ है अलिकति विन्डी छ अलिकति हावा अडियो चाहिँ त्यति राम्रो नहोला विन्डी भएकोले अब कफी लिएर अब साथीहरूलाई कफी लिएर चिसो छ है अब समर चाहिँ लागिसकेको छैन सिलियामा क्रिसमसको लागि लाइटिङहरू पनि बनाएर भइसकेको छ म चाहिँ यो ठ्याक्कै तल मुनितिर चाहिँ सपिङ सेन्टर छ म चाहिँ यहाँ छु अब यहाँ हाम्रो कफी खाने यहाँ चाहिँ हामी कफी लाइनमा बसिरहेको छ नि गाइस यहाँ टेक अवे अब मैले पनि यहाँ खानु पर्ला जस्तो छ क्याफे निकै लाइनमा रहेछ अब यता हामी छिरौँला यो चाहिँ हामी आएर चाहिँ खाने गर्छौँ साथीहरूसँग
Hi, how you going? Can I have a small cup with 1 sugar, please? Yes. Take away. Yeah. Excuse me, sorry. Thank you. Alright guys, म चाहिँ अहिले चाहिँ एउटा क्याफेमा आएको छु। यसो अलिकति चिसोले अलिकति गाडी छ जस्तो छ है। आएर चाहिँ म चाहिँ कफी पर्खिरहेको छु। अब साथीहरू अलिकति टाइम लाग्ला जस्तो छ। कफी आइसकेको छ है। कफी चाहिँ वाउ एकदमै मिठो छ यहाँको कफी चाहिँ। हामी एकदमै यहाँ आएर चाहिँ हाम्रो रामजीहरूसँग हामी खाने गर्छौँ। अहिले चाहिँ उहाँहरू चाहिँ अलिक ढिलो हुने भएकोले मैले चाहिँ कफी लिएर यहाँ पर्खिरहेको छु उहाँहरूलाई। आज चाहिँ विशेष चाहिँ हाम्रो रामजीहरूसँग चाहिँ मिटिङ छ है। हाम्रो मिटिङमा आज चाहिँ विशेष कुराहरू गर्नुपर्ने छ उहाँहरूसँग। अनि अस्ट्रेलियाको अनि नेपालको पनि केही इम्पोर्टेन्ट डिसिजनहरू गर्नुपर्ने भएकोले हामी चाहिँ बिहानै चाहिँ आज अफिसमा भेट हुने कुराले चाहिँ म आएको छु है। र कफी बिना आजको दिन सुरु हुँदैन। अब साथीहरूलाई पर्खिनु पर्यो है त। म चाहिँ कफी लिएर अब लागेँ। चाहिँ मिठो मिठो पाउँछ, यहाँ पनि मिठो पाउँछ। बनाउँथ्यो नेपालीहरूको पसल थियो है, बन्द गरे क्या। यहाँ पनि हामी आएको छौँ, एकदमै राम्रो छ। अहिले चाहिँ खुल्ला छैन, यो चाहिँ भरे लन्च टाइममा चाहिँ हुन्छ होला। सुजीहरू मेरो फेभरेट सुजी है, भरे आएर खानु पर्ला लन्च टाइममा। कफीले चाहिँ अब म चाहिँ अफिसतिर लागेँ। हाम्रो यो पनि वान अफ द बेस्ट प्लेस हो चाहिँ। र हाम्रो चाहिँ वर्ल्ड टावर, यो चाहिँ हाम्रो अफिस हो है। यो चाहिँ हाम्रो अफिस छ। म चाहिँ अफिस जानु गर्नु पर्यो, त्यही भएर साथीहरू आउँदै हुन्छ। नाइस कफी है त। तपाईँहरू पनि हाम्रो अफिस आउँदै हुनुहुन्छ भने एकदम इजी छ। वर्ल्ड टावरमा 12 लेभल 12 चट्टै गएपछि आएपछि है तपाईँको लेफ्ट ह्यान्ड साइड अनि फेरि लेफ्ट ह्यान्ड साइडमा चाहिँ यहाँ चाहिँ हाम्रो टाइपकै अफिस छ यहाँ चाहिँ है।
अलराइट गाइज फाइनली म चाहिँ हाम्रो अफिसमा आइसकेको छु यो हाम्रो अफिस चाहिँ सिडनीको टाउन हल स्थित तपाईँको वर्ल्ड टावरमा छ तपाईँको लेभल 12मा रहेको छ तपाईँहरूले हाम्रो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई हाम्रो एजुकेसन सम्बन्धी अथवा तपाईँको भिजा सम्बन्धी चाहिँ केही क्वेसन छ भने हामीलाई खबर गर्नुहोला हाम्रो प्रोफेसनल टिम सदैव तपाईँको लागि हुनेछ र अर्को कुरा चाहिँ तपाईँ नेपालबाट पनि अस्ट्रेलिया आउन खोज्दै हुनुहुन्छ भने हाम्रो अफिस चाहिँ बानेश्वरमा रहेको छ तपाईँहरू हाम्रो बानेश्वरको टिमलाई खबर गर्न सक्नुहुन्छ तपाईँको लागि सदैव खुला रहनेछ र म डिस्क्रिप्सनमा तपाईँलाई फोन नम्बरहरू हाम्रो लिङ्कहरू पनि राखिदिनेछु धन्यवाद ठ्याक्कै टाइम भेट्यो 2 मिनट बाँकी रहेछ यहाँबाट चाहिँ म ठ्याक्कै गसपर्ड यो चाहिँ ट्रेन सेन्ट्रल स्टेसन वाइट टेरेसमा जानु पऱ्यो One minute.